नमस्कार आदरणीय दर्शकवृन्दहरु, मौसम क्षेत्रीको तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरू लिएर हामी तपाईँहरूको साथमा आउने गर्दछौँ। हामीले अपलोड गरेका भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आजको भिडियोमा चर्चा गर्नेछु रुबिनाको टिमलाई पराजित गर्दै सीताको टिम फाइनल प्रवेश गर्न सफल भएको छ र सीताले भने हालसम्मकै उत्कृष्ट बलिङ गर्न सफल भएकी छिन् र उनी विशेष गरी यो लिगमा एउटा सेलिब्रेसन जुन पुष्पा फिल्मको सेलिब्रेसन गरेर पनि चर्चा कमाइरहेकी छिन् र विभिन्न मिडियाहरूमा र विभिन्न देशहरूमा सीता राणा मगरको एकदमै चर्चा पनि भइरहेको छ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। रुबिना छेत्री र नेपाली चेलीहरूको लागि सपोर्टको लागि भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र नयाँ ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्री र उपकप्तान सीता राणा मगरले युएईमा जारी फेयरब्रेक इन्भिटेसनल प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका छन्। कप्तान रुबिना छेत्री आबद्ध टिम वार्मी आर्मी वुमन र सीता राणा मगर आबद्ध टिम टोर्नाडोस वुमेन्स बीच हिजो भएको सेमिफाइनल खेलमा टोर्नाडोस वुमेन्सले 4 विकेटले जित हासिल गर्न सफल भएको हो। टोर्नाडोस वुमेन्सले टस जितेर पहिला फिल्डिङ रोजेको थियो र वार्मी आर्मी वुमेन्सले पहिला ब्याटिङ गर्दै 6 विकेटको नोक्सानीमा 141 रन मात्रै बनाएको थियो। 141 रनको लक्ष्य प्रस्तुत गरेको थियो टोर्नाडोस वुमेन्सको टोलीले। 19.4 ओभरमा 6 विकेट गुमाउँदै 142 रनको लक्ष्य पुरा गरेर जित हासिल गर्न सफल भएको हो। उक्त खेलमा नेपाली खेलाडी रुबिना छेत्रीले टिम वार्मी आर्मी वुमेनबाट खेल्ने मौका पाएकी थिएनन्। त्यस्तै फेयरब्रेकमा उत्कृष्ट प्रदर्शन गरिराखेकी नेपाली उपकप्तान सीता राणा मगरले भने खेल्ने मौका पाइन् र अरू खेलमा जस्तै उत्कृष्ट प्रदर्शन देखाउन सफल पनि भइन्। सीता राणा मगरले फेयरब्रेक इन्भिटेसनलमा गरेको प्रदर्शनमध्ये बलिङतर्फको प्रदर्शन निकै नै उच्च प्रदर्शन र उत्कृष्ट प्रदर्शन रहेको छ। सीताले 3 ओभर बलिङ गर्दा 1 विकेटको सफलतासहित 6 को इकोनोमी रेटले जम्मा 18 रन दिइन् र उनले 3 ओभर बलिङ गर्दा 8 डट बल फ्याँक्न सफल भएकी थिइन् भने 1 चौका र 1 छक्का गरी जम्मा 18 रन दिएकी थिइन्। सीता राणा मगर आबद्ध टिम टोर्नाडोस वुमेन्स आज फाल्कन्स वुमेन्ससँग फाइनल खेल खेल्ने भएको छ। अवश्य पनि फाइनल खेलमा पनि सीता राणा मगरले उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट शुभकामना पनि छ। सीता राणा मगरको फेयरब्रेक इन्भिटेसनल प्रतियोगिताको यो सिजनमा बलिङमा सबभन्दा खराब प्रदर्शन 2 ओभरमा 24 रन र उत्कृष्ट प्रदर्शन 3 ओभरमा 18 रन र 1 विकेट रहेको छ। 6 टिमबीच प्रतिस्पर्धा भएको यस प्रतियोगितामा 30 देशका खेलाडीहरू सहभागी छन्। अस्ट्रेलिया न्युजिल्यान्ड र इङ्ल्यान्ड जस्ता 23 टिमका खेलाडीहरूसहित भुटान ब्राजिल र भानुआटोका खेलाडी पनि सहभागी रहेका छन्। टेस्ट राष्ट्रका 40 जना र एसोसिएट राष्ट्रका 50 को हाराहारीमा खेलाडीहरू सहभागी भएको आयोजकले जनाएको छ। दर्शक महानुभावहरू, सीता राणा मगरले पुष्पा फिल्मको सेलिब्रेसन झुकेका नै साला पुष्पाको सेलिब्रेसन गरेर पनि चर्चा कमाइरहेका छन् र विभिन्न भारतीय मिडिया लगायत नेपाली मिडिया र अन्तर्राष्ट्रिय मिडियाहरूमा सीता राणा मगरको निकै नै चर्चा पनि भइरहेको छ। उनले विकेटसँगै राम्रो इकोनोमीमा बलिङ पनि गरिरहेको छन् र सँगै फिल्डिङ पनि र क्याच पनि उत्कृष्ट शानदार लिइरहेको छन् भने ब्याटिङबाट पनि उनले रन बनाइरहेकी छिन्। यसकारणले गर्दाखेरि पनि उनको चर्चा भइरहेको छ र विशेष त सेलिब्रेसनकै कारणले गर्दाखेरि पनि र उनको खेल प्रदर्शन खेल भावनाको कारणले गर्दाखेरि पनि उनी चर्चामा रहेकी छिन् र यस फाइनल खेलमा सीता राणा मगरको उत्कृष्ट प्रदर्शन रहोस् र उनले राम्रो प्रदर्शन गर्दै टिमलाई जित ल्याउन सकिन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपाली चेली जो विदेशमा गएर पनि आफूलाई चर्चामा फुसलाइरहेकी छिन्, आफ्नो देशलाई पनि चिनाइरहेकी छिन् र सम्पूर्ण क्रिकेट खेल क्रिकेट जगतमा नेपालले पनि एउटा क्रिकेट खेल्छ है भनेर सबै संसारमा उनले चिनाइरहेकी छिन् र सम्पूर्ण नेपाली खेलाडीहरूलाई जहाँ जहाँबाट जहाँ जसरी खेलिरहेका छन् हामीले एकदमै हौसला र सपोर्ट गरिराख्नुपर्छ। हाम्रो तर्फबाट विशेष सम्मान छ नेपाली क्रिकेट खेलाडीहरूको लागि र विशेष गरी दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनु? फाइनल के सीता राणा मगरको टिमले जित्न सक्ला? यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र नेपाली चेलीहरूको प्रदर्शन कस्तो लागिरहेको छ र कस्तो तपाईँले महसुस गरिराख्नु भएको छ यसबारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि तपाईँ जय नेपाल, जय नेपाल क्रिकेट।